I'm coming home. I'm coming home. Tell the world I'm coming. नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपीएल च्यानल र म पविन्द्र। साथीहरु, द पावर अफ पावरपोइन्ट जुन माइक्रोसफ्ट अफिसको पावरपोइन्ट छ, पावरपोइन्टमा हामीले चाहिँ विभिन्न भिडियोहरु हेरिसक्यौं। जस्तै तपाईहरुले चाहिँ यसमा भिडियोको रेकर्डिङ कसरी गर्ने, स्क्रिन रेकर्डिङ कसरी गर्ने, अडियोहरु भयो र विभिन्न भिडियोहरु हामीले हेरिसक्यौं। यसमा चाहिँ हामीले चाहिँ एकदम बेसिकबाट गएर चाहिँ हामी चाहिँ अहिले चाहिँ अझ भनौं न अब मिडलमा हामी छौं, मिडल बेसिकमा छौं। जस्तै बेसिक देखि लिएर गएर हामी चाहिँ मिडल एडभान्समा छौं। हामी चाहिँ अहिले चाहिँ विभिन्न चीजहरु सिकिसक्नु भयो भने त अब हामीले हेर्ने छौं कि एनिमेसनहरु जुन हुन्छ, एनिमेसनहरु चाहिँ हामीले कसरी बनाउने, जुन टेक्स्टहरु भयो, फोटोहरु भयो, विभिन्न एनिमेसनहरु कसरी गर्ने र विभिन्न राम्रो एउटा एनिमेसन कसरी गर्ने भन्ने बारेमा। सो विदाउट डिले लेट्स बिगिन। साथीहरु, हामीले चाहिँ यस्तो खालको एउटा चाहिँ प्रेजेन्टेसन हामीले रेडी गरिसकेका छौं। हामीले चाहिँ एउटा ब्ल्याङ्क प्रेजेन्टेसनबाट चाहिँ हामीले विभिन्न ट्याग्सहरुलाई यहाँ कसरी राख्ने, एनिमेसनहरु भयो, जुन फोटोहरु भयो र फोटोलाई यस्तो खालको डिजाइन हामीले चाहिँ कसरी गर्ने, त्यसै विभिन्नहरु हामीले चाहिँ कलरहरु चेन्ज गर्ने र विभिन्न चीजहरु हामीले सिकिसक्यौं। भिडियोहरु एडिटिङहरु विभिन्न बेसिक हामीले सिकिसक्यौं भनेपछि आज हामीले हेर्ने छौं कि एनिमेटहरु कसरी गर्ने। त्यो एनिमेटको लागि म तपाईहरुलाई जस्तै मैले हाम्रो टेक एनपीएल को जुन पनि मैले एउटा चाहिँ इन्ट्रो बनाएको थिएँ, मैले यहीँबाट बनाएको त्यो चाहिँ जुन तपाईहरुले हेर्नुभएको थियो अगाडिको भिडियोमा, र अहिले हामीले चाहिँ त्यो हेर्न गइरहेका छौं। जस्तै यस्तो खालको तपाईले र यो भन्दा पनि एकदम प्रोफेसनल इन्ट्रो तपाईले बनाउन सक्नुहुनेछ। तपाईको भिडियोको लागि या तपाईले आफ्नो प्रेजेन्टेसनको लागि पनि एकदमै राम्रो इन्ट्रोहरु या तपाईले त्यो एनिमेसनहरु गर्न सक्नुहुनेछ। म आज तपाईहरुलाई बेसिक देखाउन गइरहेको छु। साथै तपाईले देख्नुभएको छ जुन चाहिँ तपाईहरुले मेरो पावरपोइन्टको जुन इन्ट्रो देख्नुभएको थियो, जुन पावरपोइन्ट अफिसको इन्ट्रो मैले चाहिँ यहाँबाट बनाएको एउटा एनिमेसनको बनाएर त्यो यो इन्ट्रो चाहिँ हामीले कसरी बनायौं त्यो चाहिँ हामीले चाहिँ एडभान्समा नै गर्ने छ। तर आज म तपाईहरुलाई चाहिँ एउटा बेसिक दिन्छु जसको मतले गर्दा तपाईले यो भन्दा पनि एकदमै राम्रो र तपाईलाई चाहिने खालको या तपाईको प्रेजेन्टेसन एउटा युनिक एकदमै युनिक टाइपको तपाईले बनाउन सक्नुहुनेछ। साथै त्यसको लागि चाहिँ म जान्दैछु जस्तो हामीले चाहिँ यसमा जाउँ। यसमा चाहिँ म हल्का देखाउन गइरहेको छु। जस्तै हामीले चाहिँ यसलाई अस्ति ग्रुप बनाएको थियौं, अन ग्रुप त्यो भिडियोहरु हेर्नुभएको छ भने चाहिँ हाम्रो जुन टेक एनपीएल च्यानल द पावर अफ पावरपोइन्टको चाहिँ फुल प्लेलिस्ट छ। तपाईले सजिलो तरिकाले त्यहाँ हेर्नु होला र तपाईले आफ्नो नेपाली भाषामा सजिलो तरिकाले सिक्न सक्नुहुनेछ। यसको लागि म अब चाहिँ इला जुन छ यसले चाहिँ हामी चाहिँ अब अन ग्रुप गर्न गइरहेको छु। आई वान्ट टु डु डिफरेन्टली, सो जस्ट गो फर अनग्रुप। यो अलरेडी अनग्रुप भइसक्यो, 3वटा भइसक्यो। सो आई क्यान स्लाइड नाउ। र साथीहरु, तपाईलाई थाहा नै छ जुनै पनि चीजलाई एक्टिभ गर्नलाई हामी चाहिँ फर्मेटमा जानुपर्ने हुन्छ भनेपछि अब यो चाहिँ एनिमेसन भएको कारणले गर्दा हामी फर्मेटमा नगएर हामी चाहिँ एनिमेसनमा जान्छौँ। रिबन ट्याबको एनिमेसनमा हामी जानेछौँ, किनकि अहिलेसम्म जति पनि तपाईले भिडियोहरु हेर्नुभयो इन्सर्टमा जानुभयो, डिजाइनमा जानुभयो तपाईहरु र फर्मेटमा जानुभयो, राइट? इन्सर्ट, डिजाइन, फर्मेट र होम त डेफिनेटली होममै हुन्छ। सो होममा जानु भने चाहिँ अब चाहिँ हामी चाहिँ नेक्स्ट ट्याबमा जान्छौँ, रिबनको एनिमेसन ट्याबमा। सो त्यसको लागि तपाईले यसलाई हाइलाइट गर्नुस् या तपाईले यसलाई सिलेक्ट गर्नुस्। त्यसपछि तपाईले जानुपर्ने हुन्छ रिबन बारमा एनिमेसन तपाईले क्लिक गर्नुहुन्छ। तपाईले यस्तो खालको एउटा चाहिँ रिबन बारमा चाहिँ ट्याब ओपन हुन्छ। तपाईले देख्न सक्नुहुन्छ सजिलो तरिकाले यो जुन पनि ट्याबहरु छ यस्तो खालको र फुल चाहिँ तपाईको जुन ट्याबहरु छ यस्तो खालको हुन्छ। यदि तपाईले ड्रप डाउन मेनु देख्नुहुन्छ, ड्रप डाउन मेनुमा तपाईले क्लिक गर्नुभयो भने तपाईले यस्तो खालको एउटा चाहिँ देख्न सक्नुहुन्छ इन्ट्रान्स हुन्छ, जुन 3वटा स्टेपमा यसलाई चाहिँ डिभाइड गरेको हुन्छ। इन्ट्रान्स भयो, यो बीचमा चाहिँ जस्तै आइसकेपछि कस्तो देखिने त्यसमा चाहिँ हुन्छ। र त्यसपछि एक्जिट, यदि त्यो हाम्रो चाहिँ एनिमेसन सक्यो भने या खतम भयो भने कसरी हाम्रो खतम देखाउने भन्ने हुन्छ। र त्यो जुन हाम्रो लास्टमा चाहिँ हुन्छ जुन आफ्नो पथहरु हुन्छ, जुन हामीले चाहिँ कस्टम पथहरु गर्न मिल्छ। जस्तै यसलाई सिधा गर्ने या कर्भ गर्ने या चाहिँ हामीले चाहिँ आफूले चाहिँ जस्तो चाहियो त्यस्तै घुमाउन मिल्छ भनेपछि यो चाहिँ हुन्छ प्री डिफाइन भनिन्छ। हामीले चाहिँ प्री सेट तपाईले भन्न सक्नुहुन्छ। प्री सेटमा तपाईले चाहिँ पाउन सक्नुहुन्छ, तपाईले सजिलो तरिकाले यहाँबाट चुज गर्न सक्नुहुनेछ। र साथै तपाईले यो भन्दा अरु पनि चाहिएको खण्डमा चाहिँ हामी देख्नुहुन्छ यहाँ मोरहरु छ, यहाँ तपाईले सजिलो तरिकाले यहाँबाट पनि गर्न सक्नुहुनेछ। र बाँकी चाहिँ एडभान्समा डेफिनेटली हामी नेक्स्ट भिडियोमा कुरा गर्ने नै छौं। साथीहरु, म चाहिँ अब गइरहेको छु मोरमै जान्छु प्रायः। म चाहिँ मोरमा चाहिँ गइरहेको छु, तपाईले त्यहाँबाट पाउन सक्नुहुन्छ। जस्तो म चाहिँ मोरको चाहिँ तपाईलाई देखाउन गइरहेको छु। तपाईले यसमा मोर इन्ट्रेस्ट हामी किन भन्छ हामी चाहिँ ट्याक्सको फर्स्टमा कस्तो देखाउने त्यो हेर्न गइरहेका छौं। सो क्लिक अन इट। साथै जब तपाईले क्लिक गर्नु तपाईले यस्तो खालको एउटा डायलग बक्स या तपाईले पपअप विन्डोज जे भने पनि यस्तो खालको एउटा ओपन हुन्छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न डिजाइनहरु यहाँ आउँछ। र तपाईले जस्तो क्लिक मात्र गर्नुपर्ने हुन्छ र तपाईले चाहिँ त्यो प्रिभ्यू तपाईले हेर्न सक्नुहुनेछ। जस्तो पनि जहाँ पनि तपाईले क्लिक गर्नुहुन्छ तपाईले प्रिभ्यू हेर्न सक्नुहुन्छ र तपाईलाई जुन मन पर्छ त्यो तपाईले यहाँ राख्न सक्नुहुन्छ।
सक्नुहुन्छ म डाइरेक्ट तल जान्छु बिकज आई युज टु डु लट अफ टाइम्स यो तल लास्टको जुन छ त्यसमा तपाईँको यदि तपाईँले यसो क्लिक गर्नु तल देख्नु मलाई चाहिँ प्लस यो चाहिँ मनपर्छ एक गरेर आएको या तपाईँ चाहिँ ओड बाई पनि ल्याउन सकिन्छ तपाईँले देख्नुहुन्छ प्रिभ्यू इफेक्ट कुनै कस्तो हुन्छ यो अनचेक भयो भने तपाईँलाई चाहिँ त्यो इफेक्टहरू देख्नुहुन्छ चाहिँ मैले माथिको केही पनि हुँदैन सो साथीहरू तपाईँले एकदम ध्यान दिनु होला तपाईँलाई जुन यहाँ प्रिभ्यू इफेक्ट छ यसमा चाहिँ तपाईँले क्लिक गरेकै हुनुपर्छ डिफल्ट त क्लिक हुन्छ बट बाई मिस्टेक समटाइम सम हाउ होइन वी नेभर गोन नो द्याट वाट ह्यापन अब के हुन्छ कसो थाहा हुँदैन के त्यही भएर पनि सो जस्ट क्लिक एन्ड देन सेट ओके अब यो पहिलो हामीले चाहिँ हाल्यौँ राइट तपाईँले चाहिँ सजिलो तरिकाले हेर्नको लागि चाहिँ तपाईँले चाहिँ यहाँ पनि देख्न सक्नुहुनेछ प्रिभ्यू भन्ने एउटा बटन हुन्छ ट्याब तपाईँले यहाँबाट क्लिक गर्नुभयो भने जस्तै प्रिभ्यूमा हामीले हेरौँ जस्तो प्रिभ्यू गर्नु तपाईँले देख्न सक्नुहुन्छ यस्तरी प्रिभ्यू हुन्छ राइट तपाईँले चाहिँ हाम्रो चाहिँ अब जस्तै एनिमेसन प्यानल हुन्छ तपाईँले चाहिँ यहाँ जानुभयो भने जुन यहाँ देख्नुभएको छ लेट मी सो यु अन बिग तपाईँले यहाँ देख्नुभएको साथीहरू एनिमेसन प्यानलहरू पनि छ तपाईँले सजिलो एड गर्न सक्नुहुनेछ अरू एनिमेसनहरूको बारेमा त्यो हामी चाहिँ एडभान्समा नै हेर्नेछौँ त्यो तपाईँले देख्नुहुन्छ जस्तै क्लिक तपाईँले देख्नुहुन्छ यस्तो कसरी गर्ने छ प्रिभ्यूमा चाहिँ डाइरेक्ट गर्ने या आफ्टर प्रिभ्यू गर्ने त्यस्तो खालको हुन्छ तपाईँ यो आउने बित्तिकै तपाईँहरूले चाहिँ देखाउने हो जस्तै जुन हामीले चाहिँ जुन भिडियोहरूमा पनि हामीले हेरिसक्यौँ यो जुन अप्सनहरू थियो हामीले चाहिँ सङमा पनि यो अप्सनहरू हेऱ्यौँ हामीले र हामीले चाहिँ अरू फोटो एडिट गर्दाखेरि पनि हामीले यो अप्सनहरू हेरेका छौँ र सेम अप्सनहरू पनि यहाँ पनि चाहिँ एप्लाई हुन्छ सेम अप्सनहरू हो त्यो तपाईँले सजिलो तरिकाले यहाँ खेल्न सक्नुहुनेछ र तपाईँलाई चाहिँ अरू पनि त्यो चाहिन्छ भने यहाँबाट सजिलो तरिकाले एड गर्न सक्नुहुनेछ र साथीहरू जब अब हामीलाई चाहिँ फर्स्ट चाहिँ हामीले राख्यौँ जुन फर्स्ट एनिमेसन हामीले यहाँ राखिसकेपछि अब सेकेन्ड एनिमेसनको लागि तपाईँहरू चाहिँ एनिमेसनमा गएर तपाईँले यदि कुनै पनि चुज गर्नुभयो भने चाहिँ यो डिसिपियर हुन्छ लेट मी सो यु द्याट मच बेटर राइट जस्तै हामी चाहिँ एनिमेसनमा गयौँ एनिमेसन गएर मलाई यहाँ चाहिँ अब जान लागेको भनौँ न जस्तै मिडलको एनिमेसन मलाई चाहियो अब यो चाहिँ आउँछ त्यसपछि कस्तो हुन्छ भने जस्तै मैले जब तपाईँलाई पहिला भनिसकेको थिएँ ड्रप डाउन मेनुमा गएर यो भनेको चाहिँ मिडलको राइट जस्तै म स्प्रिङमा लेख्नु न स्प्रिङमा गरेँ अब यो चाहिँ यस्तो खालको हुन्छ घुमेर जान्छ राइट जुन अब मेरो हिसाबले कस्तो भयो मैले चाहिँ पहिला चाहिँ एउटा अक्षर आउँछ ओड बाई ओड अनि त्यस्तो आउँछ राइट अघि तपाईँले चाहिँ प्रिभ्यू गर्नुभयो भने त्यो हराइसकेको साथीहरू त्यो हराइसक्यो त्यो आउँदैन र यसमा चाहिँ एउटा कस्तो हुन्छ हामी चाहिँ डिफ्रेन्ट तरिकाले गर्नुपर्ने हुन्छ सो म फेरि यसलाई चाहिँ सिलेक्ट गर्न गएछु या तपाईँले जहाँ सिलेक्ट गर्दा पनि हुन्छ सो वी गो अगेन हियर एन्ड हामीले चाहिँ त्यसमा राखेको थियौँ ओके अहिले चाहिँ हामीले सिम्पल राखौँ न फेरि राखौँ न सलत बुलप यो चाहिँ लिएर मजा आएन है ओके किप इट दिस वान ओके यो भइसक्यो हामीले फर्स्ट अब त्यो हामी सेकेन्ड राख्नको लागि तपाईँले चाहिँ जुन यहाँ देख्नुभएको छ तपाईँको ट्याबमा तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ अरू अप्सन चाहिँ पहिला आएको थिएन भनेपछि अरू विभिन्न अप्सनहरू आउँछ तपाईँले भर्टिकल या हरिजन्टलहरू हुन्छ तपाईँले विभिन्न जुन तपाईँको चाहिँ इफेक्ट अनुसार तपाईँको यो एक्टिभ हुन्छ कुनैमा चाहिँ एक्टिभ नहुन पनि सक्छ त्यसपछि हामी सेकेन्डमा चाहिँ एडमा जानुपर्ने हुन्छ जब हामी एडमा जान्छौँ तपाईँले यहाँ देख्नुभएको छ त्यसपछि अब हामीले चाहिँ फर्स्ट जुन आउँछ त्यो त हामीले राखिसक्यौँ है साथीहरू ल अब हामीले सेकेन्डमा हामीले राखौँ न अब सेकेन्डमा चाहिँ उफ्रियोस् ल आएर उफ्रियोस् देख्नुहुन्छ हल्का टकटक हल्लिरहेको छ सो यो चाहिँ सेकेन्ड हो तपाईँले यहाँ देख्न सक्नुहुन्छ 1 2 पनि यसले लेखिरहेको छ त्यसैले तपाईँलाई यसको एक्जिट चाहियो जस्तै यो अब यस्तोमा सकिन पर्यो भन्नुभयो भने या तपाईँ त्यस्तो चाहनुहुन्छ सेम हो हामी चाहिँ एडिटमा नै जानुपर्ने हुन्छ एडिटमा गएपछि हाम्रो एक्जिट हुन्छ र डिसिपियर हामीले गरिदिउँ यो चाहिँ आफै डिसिपियर हुन्छ जस्तै पिरियड लास्टमा चाहिँ यो आफै डिसिपियर भएर आउनेछ तर तपाईँले देख्नुहुन्छ 1 2 3 हामी चाहिँ 3वटा एनिमेसनहरू लगाइसक्यौँ त्यसै गरी अब हामीले यहाँ लगाउन गइरहेका छौँ साथीहरू सो तपाईँले सिलेक्ट गर्नु सिलेक्ट गरिसकेपछि तपाईँ चाहिँ फर्मेटमा जानुहुन्थ्यो पहिला भनेपछि अहिले फर्मेटमा नगएर हामी एनिमेसनमा गइन्छ एनिमेसनमा गइसकेपछि तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ जस्तै म फ्लाइ इन गर्न गइरहेको साथीहरू फ्लाइ इन तर यो तलबाट नआइकन यताबाट आएको बनाउन चाहन्छु म त्यसपछि मैले यहाँ क्लिक गरेँ त्यसपछि मैले यहाँबाट गरेँ यता फ्रम लेफ्ट यो अब यहाँबाट आउने छ त्यसै गरी म यहाँ बिचमा जान्छु त्यसै गरी म चाहिँ यसलाई चाहिँ यो इफेक्ट दिन गइरहेको छु र यो तलबाट आएको राम्रो छ यो चाहिँ यताबाट आएको चाहिँ मलाई मन पर्थ्यो सो मैले यसलाई क्लिक गरेँ र यसलाई मैले फ्लाइ इन गरेँ फ्लाइ इन गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू आउँछ जुन पहिलाको दुईवटा मात्र आएको थियो भने चाहिँ यो चाहिँ तपाईँको चाहिँ जुन इफेक्ट जुन राख्नुहुन्छ त्यो अनुसार हुन्छ र म चाहिँ यसलाई चाहिँ टु द राइट गर्छु सबै यहाँ भयो र अब यसलाई हामी प्ले गरेर हेर्नेछौँ साथीहरू यहाँ चाहिँ डाइरेक्ट देख्नुभयो एउटा आयो त्यो टेक्स्ट गयो अनि त्यो आयो यसरी चाहिँ तपाईँले सजिलो तरिकाले विभिन्न एनिमेसनहरू दिन सक्नुहुनेछ साथीहरू यसमा चाहिँ तपाईँ जति खेल्नुहुन्छ जति भिज्नुहुन्छ मैले चाहिँ तपाईँलाई पहिलाको भिडियोमा पनि भनेको थिएँ यसमा जुन पावर अफ पावरपोइन्ट एकदमै धेरै चिज तपाईँले सजिलो तरिकाले र राम्रो तरिकाले गर्न सक्नुहुनेछ फोटो एडिट लिएर एन्ट्रोहरू विभिन्न डिजाइनहरू तपाईँले गर्न सक्नु साथीहरू र यसको लागि डेफिनेटली तपाईँलाई टाइम दिनु पनि हुन्छ तपाईँ यहाँमा हेर्नु सिक्नु चाहिँ तपाईँसँग कुनै पनि समस्या छ भने डेफिनेटली तपाईँले चाहिँ मलाई कमेन्ट सेक्सनमा तपाईँले मलाई
मलाई मेसेज गर्न सक्नुहुनेछ र साथीहरु आजलाई यति नै यस्तै नयाँ नौलो टिप्स लिएर हामी तपाईसँग प्रस्तुत हुनेछौँ तबसम्मको लागि बाइ बाइ टेक केयर हेभ अ ग्रेट एन्ड फन टाइम र साथीहरु यदि तपाईहरु मध्ये कुनै साथीहरु हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी त्यो बेल आइकनलाई क्लिक या टच गर्न चाहिँ नभुल्नु होला किनभने हामीले दैनिक रूपमा यस्तै टेक्नोलोजी सम्बन्धी विभिन्न भिडियोहरु नेपालीमा अपलोड गर्ने गर्छौं र तपाईले सजिलो तरिकाले आफ्नो भाषामा टेक्नोलोजी चीज सिक्नको साथसाथ तपाईले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ